हेलो गाइज सम्पूर्णलाई स्वागत छ मेरो च्यानलमा र आज हामी खसी काट्न जाँदैछौँ। सो गाइज हामी खसी काट्ने ठाउँ आइसकेका छौँ र हामी आउनुभन्दा अघि नै एकजना दाजु आएर खसी काटिसक्नु भएको रहेछ र भित्र भुल्दै रहेको रहेछ र तपाईलाई म देखाउने छु। सो गाइज यति ठुलो खसी काटिसकेको रहेछ र तपाईहरु देख्न सक्नुहुन्छ र एउटा हेर्नुस् पर मुसा चल्ला जस्तो झुन्ड्याइरा रहेछ। साजाङ निम यही हो, साजाङ निम। यसले भनिरहेछ हामीलाई ए मैले काटिसकेँ, म डन हो भनेर। यहाँ चाहिँ खसी भएन है, यहाँ चाहिँ एउटा मात्र रहेछ, काटिसकेको रहेछ। अनि त्यसपछि अब हामी फर्क्यौँ, दाइहरु फर्किनु हो। अब अर्को ठाउँमा जाने रे, अर्को ठाउँमा छ अरे खसी। अब खै अब त्यहाँ के हुन्छ। यहाँ चाहिँ एकदम ठुलो रहेछ क्या, 20 केजी भन्दा ठुलो र काटिसकेको रहेछ अरूले। अब जाँदैछौँ। सो गाइज फाइनली हामी यहाँ कुखुरा फार्म के अरे खसी फार्म पुगिसकेका छौँ। ल गाइजहरु ल हेर्नुहोस् हो, माइ गॉड कति धेरै बाख्राहरू हो यार। खसी गाइज रहेन रहेछ यहाँ, सबै बाख्रा मात्रै छ। लग्ने बाख्रा लग, खसी हुँदैन भनेछ साउजीले। अब हामीले कति दिन्छ कि भनेर अझै नि कुरा मिलाएर हाम दाइले कुरा गर्दै हुनुहुन्छ। खसी चाहिँ हुँदैन, लग्ने भए बाख्रा लग 3-4 लाख छ बाख्रा लग भन्दैछ। अब बाख्रा त कहाँ लग्ने हो र खसी लग्न आएको थियौँ हामी। अब हुन्नला सायद त्यस्तै कुरो भइरह। साजाङ निमले खसी दिनु भएन र त्यसैले अब बनाएको प्लान के छ ओट पार्नु भनेर हामीले कुखुरा लिएर आएका छौँ। र हाम्रो साथी आज फेरि कुखुरा खान पाइन्छ भनेर एकदमै एक्साइटेड भएर पुरा काट्न सुरु गरिसकेको छ। मैले चक्कु लिएर दिइसकेँ साथीलाई। अब आज खसी नभएर कुखुरा खाँदैछौँ ल गाइज हामी। अब कुखुराको मासु खाँदै र्याप सुन्दै गर्नुको त छुट्टै मजा छ नि गाइज। ल दाइको एकछिन र्याप सुन्नुहोस्। काठमा भारी परिवारको जिम्मेदार भई परदेश लाको घमण्डीको भन्छ समाज नाङ्गो शरीर लुगा लाको खोज्न खोज्छ छिमेकी त्यो आहारामा भोकमा खाएको। Sorry,